Hello, hi everyone. This is your boy Aston Fitness. So, as I am doing some, Amre one and only Amre side gang ko swimming pool ma yo swimming pool naam PMC. Look at my big brother. Tell something. Pro. Swimming competition? Ready? Ready, 1, 2, 3, go! Fitness dai, bade agadi cha. Army dai, last of bhayeko cha yaha. हाम्रो विनर दाइ आसन फिटनेस लास्ट भएको मान्छेहरु विनर मजा आयो फिल सो फ्रेस ए त हामी दाइ हामी इन्जोय गर्दै यस कस्तो फिल भयो तपाईलाई यसो भन्नुस् ल कस्तो फिल भयो भन्नुस् ए एकदम ठोकेला म त ओइ भिडियो गर्न हल्का ओ माय गॉड बडो लोत परेको छ गारो ल यो चाहिँ अब अन्तिममा छ हामी अन्तिममा चाहिँ हल्का टिप दिन चाहन्छौ स्विमिङले के बेनिफिट हुन्छ भनेर तपाईँलाई एकदमै टाउकोदेखि खुट्टाको पाइतलासम्म पुरै फुल एक्सर्साइज हुन्छ गर्दै तपाईँको हात साथ खुट्टाहरू सबै एकदमै राम्रो एकदम एक्सर्साइज हुन्छ देखिरह एकदम दामी हुन्छ यसले तपाईँहरूको फुल बडी नै एक्सर्साइज हुन्छ यो पनि एकदम बेस्ट एक्सर्साइज हो स्विमिङ पनि हुन्छ नि कसैलाई वर्कआउट गर्न झ्याउ लागेको हुन्छ र त्यो झ्याउ लाग्ने मान्छेहरूलाई यो स्विमिङ गर्नु चाहिँ एकदमै बेनिफिट हुन्छ किनकि यसले तपाईँहरूको सबै फुल बडी नै वर्कआउट हुन्छ र एउटा कुरा चाहिँ जब तपाईँहरू एकदम टेन्सनमा हुनुहुन्छ स्विमिङ गरेपछि तपाईँको मुड सबै फ्रेस हुन्छ सबै टक्क होइन पोजिटिभ भाइबहरू आउँछ ब्लड सर्कुलेसनहरू अलिकति सबै मेन्टेन गर्छ यसले
त्यही हो यही भन्दै अब आज चाहिँ म मेरो भिडियो इन गर्न जाँदैछु एकदम रमाइलो भएछ आई लभ यु अल गाइज के भन्नु छ एकछिन के भन्नु छ गाइज के भन्नु छ कि नाइ छिटो आइ दि के भन्नु न के भन्ने ल ल बन्द गरौँ भयो ल आजलाई यति नै सु सुन गाइज र हाम्रो क्यामरामेन देख्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम गेन्जी भाइ हाउ यु फिलिङ ओ गेन्जी भाइले नि डान्स देखायो है जायद भाइ त्यहाँ देख्न सक्नुहुन्छ उसलाई स्विमिङ प्र्याक्टिस गर्दैछ र आजलाई यति नै बाई बाई सियु गुड नाइट